नमस्कार सबैजनालाई। आज म फ्लुइड मेकानिक्सको इम्पोर्टेन्ट डेरिभेसन चाहिँ सिकाउन गइरहेको छु। यो डेरिभेसन चाहिँ धेरै नै इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यू र एक्जाममा सोध्न सक्ने चान्स चाहिँ धेरै नै छ न्युटन्स ल अफ भिस्कोसिटीको। त यो डेरिभेसनको पहिला हामीहरूले स्टेटमेन्ट बुझ्नुपर्ने हुन्छ। स्टेटमेन्टले के भनेको छ भने हाम्रो ट्यान्जेन्सियल स्ट्रेस जुन दुईटा फ्लुइडको लेयर बिचमा जुन ट्यान्जेन्सियल स्ट्रेस हुन्छ त्यो हाम्रो डाइरेक्टली प्रोपोर्सनल हुन्छ सियर स्ट्रेन अथवा भेलोसिटी ग्रेडियन्टसँग, हैन? दुईटा फ्लुइड लेयर बिचमा त हाम्रो दुईटा फ्लुइडको लेयर हुन्छ, एउटा लेयर माथि हुन्छ, एउटा लेयर तल हुन्छ। त यो माथि र तल को लेयर मा जुन हाम्रो ट्यान्जेन्सियल सियर स्ट्रेस लाग्छ त्यो सियर स्ट्रेस हाम्रो के हुन्छ, यो सियर स्ट्रेस भनेको भेलोसिटी ग्रेडियन्टसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ, हैन? त भेलोसिटी ग्रेडियन्ट भनेको के हो त? du बाई dy। du भनेको चेन्ज इन भेलोसिटी हो। dy भनेको के हो त? चेन्ज इन dy भनेको डिस्टेन्स बिट्विन द फ्लुइड लेयर। दुईटा फ्लुइड लेयर बिचमा कति डिस्टेन्स छ त्यो भनेको हाम्रो dy हो, हैन? सियर स्ट्रेस इक्वल टु अब म्यू इन्टु du बाई dy हुन्छ। म्यू भनेको हाम्रो के हो त? कन्स्टेन्ट अफ प्रोपोर्सनलिटी भनिन्छ म्यूलाई, र यसलाई हामीहरूले एब्सोल्युट भिस्कोसिटी पनि भन्न मिल्छ र कोफिसिएन्ट अफ भिस्कोसिटी पनि भन्न मिल्छ। म्यूलाई हामीले कोफिसिएन्ट अफ भिस्कोसिटी पनि भन्छ, अथवा डाइनेमिक भिस्कोसिटी पनि भन्छ, अथवा भिस्कोसिटी पनि यसलाई भन्न मिल्छ। मिन्स म्यूको डिफरेन्ट नाम छ। एब्सोल्युट भिस्कोसिटी पनि भन्न मिल्छ, कोफिसिएन्ट अफ भिस्कोसिटी पनि भन्न मिल्छ, र डाइनेमिक भिस्कोसिटी पनि हामीहरूले भन्न मिल्छ। र du बाई dy लाई हामीले भेलोसिटी ग्रेडियन्ट भन्छौँ। अब ग्रेडियन्ट भनेको कुनै कुरालाई डिस्टेन्सले डिभाइड गर्यो भने त्यो चाहिँ ग्रेडियन्टमा कन्भर्ट भइहाल्छ। जस्तै यहाँ चेन्ज इन भेलोसिटीलाई डिस्टेन्सले डिभाइड गर्यो भने त्यो भेलोसिटी ग्रेडियन्टमा चेन्ज हुन्छ। जुनसुकैको ग्रेडियन्ट, जस्तै प्रेसर ग्रेडियन्ट भयो, हैन? प्रेसर ग्रेडियन्टमा पनि प्रेसरलाई डिस्टेन्स सँग डिभाइड गरिएको हुन्छ। प्रेसरलाई डिस्टेन्ससँग डिभाइड गर्यो भने प्रेसर ग्रेडियन्ट, भेलोसिटीलाई डिस्टेन्ससँग डिभाइड गर्यो भने भेलोसिटी ग्रेडियन्ट। त कन्सेप्ट हामीहरूले के बुझ्यो भने कुनै कुरालाई डिस्टेन्सले डिभाइड गर्यो भने हाम्रो के हुन्छ, त्यो ग्रेडियन्ट हुन्छ। यहाँ भेलोसिटीलाई डिस्टेन्सले डिभाइड गरिएको छ, त्यसैले यो भेलोसिटी ग्रेडियन्ट हो। du बाई dy हाम्रो के हो त? भेलोसिटी ग्रेडियन्ट हो। अब हामी डेरिभेसन गर्छौँ। डेरिभेसन अफ न्युटन्स ल अफ भिस्कोसिटी। अब यो जुन स्टेटमेन्ट छ नि, टाउ इक्वल टु म्यू du बाई dy, यो हामीहरूले डिराइभ गर्नुपर्ने छ। यो त स्टेटमेन्ट थियो। एक्जाममा हामीहरूलाई यसरी क्वेसन सोध्छ, स्टेट न्युटन्स ल अफ भिस्कोसिटी एन्ड डिराइभ टाउ इज इक्वल टु म्यू du बाई dy, हैन? यसरी हामीहरूलाई एक्जाममा क्वेसन सोध्छ। त अब डेरिभेसनतर्फ लाग्छौँ। डेरिभेसनमा सबभन्दा पहिला फिगर बुझौँ। फिगरमा के भनिएको छ त्यो हेरौँ। फिगरमा के छ भने एउटा यो जुन छ फिक्स प्लेट हाम्रो दिएको छ। यो जुन तलको प्लेट हामी हेरिरहेको छौँ यो चाहिँ के हो त? फिक्स प्लेट हो। फिक्स भनेको के हो त? जुन स्टेसनरी हुन्छ, हैन? स्टेसनरी प्लेट भनेको के हो त? जुन रेस्टमा हुन्छ, जुन चाहिँ मुभ हुँदैन, हुँदैन। मुभ भएन भने के हुँदैन? मुभ यदि प्लेट स्टेसनरी भयो भने के हुन्छ? त्यसमा भेलोसिटी हाम्रो के हुन्छ? 0। त्यसैले यहाँ u इक्वल टु 0 यहाँ लेखिएको छ। u इक्वल टु 0 हुन्छ, किनभने कुनै पनि बडी मुभ भएन भने हाम्रो रेस्ट कन्डिसनमा भयो, त्यही ठाउँमा रह्यो भने के हुन्छ? त्यसको भेलोसिटी के हुन्छ? 0 हुन्छ। र माथि जुन हामी हेरिरहेको छौँ, माथि चाहिँ यो जुन हेरिरहेछौँ यो के हो त? मुभिङ प्लेट हो। यो चाहिँ के हो? यो माथिको के हो त? मुभिङ प्लेट। यसलाई हामीले के भन्छौँ? मुभिङ प्लेट, हैन? यो मुभिङ प्लेट हो।
अब यसमा के भइरहेको छ त, यो दुईटा प्लेट बिचको डिस्टेन्स, यो प्लेट र यो प्लेट बिचको डिस्टेन्सलाई हामीलाई एज्युम गरिएको छ। यो डिवाई हामीलाई एज्युम गरेको छ डिस्टेन्स बिट्विन द प्लेट हैन। यो डिस्टेन्स बिट्विन द प्लेट हाम्रो के छ, डिवाई एज्युम गरिएको छ हैन। डिस्टेन्स बिट्विन द प्लेट हाम्रो डिवाई चाहिँ एज्युम गरिएको छ। र यसमा के भइरहेको छ त, सुरुमा हाम्रो फ्लुइड यसरी ए टु बी मुभ भयो, ए देखि बी पोइन्टसम्म यसरी मुभ भयो हैन, अथवा बी देखि ए सम्म यसरी मुभ भइरहेको छ हैन। र सी देखि डी सम्म मिन्स सुरुमा फ्लुइड हाम्रो स्ट्रेट मुभ भइरहेछ। यो जुन छ हाम्रो, यो दुईटा प्लेट बिचमा हाम्रो पानी हुन्छ। पानी हाम्रो के हुन्छ भने यसमा 90 डिग्रीमा यहाँ पानी मुभ भइरहेको छ हैन। त एउटा यस्तो कन्डिसन आउँछ, हाम्रो पानीको जुन मुभमेन्टको डिरेक्सन छ त्यो अलिकति चेन्ज हुन्छ। यो कति मा चेन्ज हुन्छ भने ए देखि बी सम्म यसरी पानी मुभ भएको थियो, अब ए देखि ए ड्यास सम्म पानी मुभ हुन्छ हैन। र यो जुन हाम्रो डिरेक्सन जुन चेन्ज भएको छ, डी थीटा एङ्गलले हाम्रो के भएको छ त, डिरेक्सन चेन्ज भएको छ पानीको। यहाँ पनि डी देखि सी पानी यसरी मुभ भएको थियो 90 डिग्रीमा, त यो चाहिँ हाम्रो के भयो भने डी देखि डी ड्यासमा हाम्रो चाहिँ पानी मुभ भयो। त पहिला पानीको मुभमेन्ट के थियो त, 90 डिग्री मुभ भइरहेको थियो पानी। त्यसपछि हाम्रो के भयो भने जब हाम्रो सियर फोर्स डिएफ एप्लाई भयो, यो मुभिङ प्लेटमा जब सियर फोर्स हाम्रो डिएफ हामीहरूले एप्लाई गर्यौँ, तब हाम्रो पानीको मोमेन्ट के भयो त, 90 डिग्रीबाट अलिकति बेन्ड भएर यसरी चाहिँ मुभ भयो, पानी यसरी मुभ भयो हैन। त यो कतिले पानी हाम्रो कति डिग्रीले डिरेक्सन चेन्ज भयो पानीको, डी थीटा एङ्गलले चेन्ज भयो। यहाँ पनि डी थीटा एङ्गलले हाम्रो चेन्ज भएको छ हैन। मिन्स दुवैमा डी थीटा एङ्गलले चेन्ज भएको छ। त ए देखि बी सम्म पानी मुभ भइरहेको थियो, अब ए देखि ए ड्याससम्म पानी मुभ हुन्छ यसरी। डी देखि सी देखि डी अथवा डी देखि सी यसरी मुभ भइरहेको थियो हैन 90 डिग्रीमा। त सियर फोर्स एप्लाई भइसकेपछि हाम्रो पानीको मोमेन्ट हाम्रो डी देखि डी ड्याससम्म चेन्ज हुने भयो। सियर फोर्स एप्लाई भएपछि मात्रै हाम्रो यो चेन्ज हुन्छ डिरेक्सन, ए देखि ए ड्याससम्म पानी मुभ हुन्छ र डी देखि डी ड्याससम्म पानी मुभ हुन्छ हैन। त यही यहाँ भनेको छ, कन्सिडर अ फ्लुइड एलिमेन्ट कन्सिडर गरिएको छ हैन। फ्लुइडको एलिमेन्ट कन्सिडर गरेको छ एबिसिडी हैन। यहाँ बटम प्लेट फिक्स छ, बटम प्लेट रेस्ट छ, त्यसैले रेस्टमा भेलोसिटी 0 हुन्छ। अप्पर प्लेट यो माथिको प्लेट मुभ भइरहेको छ। रेक्टेङ्गुलर फ्लुइड एबिसिडी एउटा रेक्टेङ्गुलर फ्लुइड थियो हैन, यो रेस्टमा थियो, टाइम टीमा रेस्टमा थियो। जब सियर फोर्समा जब एप्लाई भयो भने यो के भयो त, यो एबिसिडी हाम्रो के भयो त, मोसनमा मुभ हुन थाल्यो। यहाँबाट पानी चाहिँ के भयो, यहाँबाट मुभ हुन थाल्यो ए देखि बी सम्म, सी देखि डी सम्म हैन। त्यसपछि सियर फोर्स डिएफ हेज बिन एप्लाइड अन द अप्पर प्लेटमा सियर फोर्स एप्लाई भयो हैन। एन्ड अप्पर प्लेट हाम्रो डियु भेलोसिटीले मुभ भइरहेछ। त मुभिङ प्लेटको त सर्टेन भेलोसिटी हुन्छ, त मुभिङ प्लेटको भेलोसिटीलाई यु मानेको छ हैन। अब हाम्रो चेन्ज इन भेलोसिटी भनेको के हुन्छ त, यो मुभिङ प्लेटको भेलोसिटी यु माइनस स्टेसनरी प्लेट यो हो, यसको भेलोसिटी 0 छ। त यु माइनस 0 भनेको यु हुन्छ। त डियु भनेको के हुन्छ त, यु आयो। त डियु भनेको यु, त्यसैले यहाँ यु इक्वल टु डियु चाहिँ यहाँ लेखिएको हो हैन। यु इज इक्वल टु डियु चाहिँ यहाँ लेखिएको छ। र यो जुन ए ड्यासदेखि बी सम्मको डिस्टेन्स डिएक्स हामीहरूले चाहिँ एज्युम गरेको छ। फ्लुइड यतादेखि यता मुभ भयो हैन। पहिला त बीदेखि ए ड्याससम्म मुभ हुँदा कति डिस्टेन्स कभर गरेको छ, डिएक्स डिस्टेन्स कभर गरिएको छ हैन। त अब हाम्रो के हुन्छ भने टी टाइम हुँदा रेस्टमा थियो हैन। पछि सियर फोर्स एप्लाई भएपछि हाम्रो
एबिसिडी जुन फ्लुइड थियो हाम्रो केमा चेन्ज हुने भयो त ए ड्यास डी ड्यासमा चेन्ज हुने भयो हैन। त हाम्रो सेप चाहिँ के हुने भयो त चेन्ज, सेप चाहिँ हाम्रो चेन्ज हुने भयो। पहिला हाम्रो के थियो रेक्टेङ्गुलर सेपको थियो, एबिसिडी के हो रेक्टेङ्गुलर सेपको हाम्रो फ्लुइड एलिमेन्ट थियो। पछि गएर के हुने भयो त ए ड्यास डी ड्यास। त यो यस्तो सेपमा आइदियो, यो यस्तो सेपमा आइदियो हैन। हामी हेरिरहेछौँ यो लाइन जुन छ यो हो, यो लाइन जुन छ यो हो, र यताको जुन लाइन छ यो जुन लाइन छ यो यता ड्र गरेको छौँ, यो लाइन जुन छ यो यता ड्र गरेको छ। त फिगर हाम्रो यसरी बन्यो प्यारालेलोग्राम। यो के हो त प्यारालेलोग्राममा के हुन्छ अपोजिट साइड प्यारलेल हुन्छ। यसमा हाम्रो यो रेक्टेङ्गल भइदियो हैन, रेक्टेङ्गल भइदियो। त रेक्टेङ्गलबाट हाम्रो सेप चाहिँ चेन्ज भएको छ प्यारलेलोग्राममा हैन। त सेप चेन्ज हुनु भनेको के हो त डिफर्म हुनु हो, डिफर्मेसन। डिफर्मेसन भनेको के हो त कुनै पनि बडीको सेप र साइज चेन्ज भयो भने त्यसलाई हामी डिफर्मेसन भन्छौँ। त्यसैले यहाँ भनिएको छ सियर फोर्स एप्लाई हुँदा हाम्रो यो फ्लुइड एलिमेन्ट एबिसिडी जुन छ हाम्रो ए ड्यास डी ड्यासमा हाम्रो चेन्ज हुने भयो, ए ड्यास डी ड्यासमा हाम्रो चेन्ज हुने भयो टाइम टी प्लस डिटी हैन। यो टी प्लस डिटी टाइम हुँदा हाम्रो यतिमा चेन्ज हुने भयो सेप हैन। त अब हामीहरूले के बुझ्नु पर्यो भने एट टाइम डिटी, जब टाइम डिटी हुन्छ टप लेयरहरू के हुन्छ भने बटम लेयरको रेस्पेक्टमा मुभ हुन्छ। यो टप लेयर जुन छ यो माथिको लेयर जुन छ हाम्रो यो तलको यो प्लेटको रेस्पेक्टमा मुभ हुन्छ यो हैन। डिटी टाइम हुँदा मुभ हुन्छ र मुभ हुँदा हाम्रो के हुन्छ भने कति डिस्टेन्स यो मुभ भइरहेछ, कति डिस्टेन्स मुभ भइरहेछ डिएक्स डिस्टेन्स मुभ भइरहेछ, यहाँ डिएक्स डिस्टेन्स मुभ भइरहेछ हैन। डिएक्स डिस्टेन्स हाम्रो मुभ भइरहेको छ हैन। डिएक्स डिस्टेन्स हाम्रो मुभ भइरहेको छ। त यो डिएक्स डिस्टेन्स हामीहरूले निकाल्नु पर्ने हुन्छ, डिएक्स डिस्टेन्स हामीहरूले निकाल्नु पर्ने हुन्छ। त भेलोसिटी भनेको हामीलाई के थाहा छ त डिस्टेन्स बाई टाइम टेकन थाहा हुन्छ। यो 10 क्लासमै यो फर्मुला हामीले पढिसकेको छौँ, भेलोसिटी इक्वल टु डिस्टेन्स बाई टाइम टेकन। त डिस्टेन्स इज इक्वल टु के हुन्छ भेलोसिटी इन्टु टाइम, डिस्टेन्स इज इक्वल टु भेलोसिटी इन्टु टाइम हुन्छ। त डिएक्स इज इक्वल टु अब डिस्टेन्सलाई हामीले त डिएक्सै मानेको छौँ नि त हैन, डिस्टेन्सलाई हामीले डिएक्स मानेको छौँ। त डिस्टेन्स भनेको हाम्रो के हुन्छ भेलोसिटी इन्टु टाइम हुन्छ। भेलोसिटीलाई हामीले डियु चेन्ज इन भेलोसिटी, चेन्ज इन डिस्टेन्स आयो डिएक्स, त्यसैले चेन्ज इन भेलोसिटी डियु लेख्नुपर्छ। अनि टाइम कति टाइममा हाम्रो टप लेयर मुभ भयो अरे डिटी टाइममा, त्यसैले यहाँ डिटी आयो। डिएक्स भनेको डिएक्स इज इक्वल टु के भयो त डियु इन्टु डिटी। यसलाई मैले इक्वेसन 1 मानेको छु। अब हाम्रो स्मल एङ्गलमा के हुन्छ रेट अफ डिफर्मेसन ट्यान इन्टु डिथिटा हुन्छ। ट्यान इन्टु डिथिटा कसरी आउने भयो त हामीलाई के थाहा छ, यो राइट एङ्गलेड ट्रायङ्गल हो ए बी ए ड्यास राइट एङ्गलेड ट्रायङ्गल हो। त अब राइट एङ्गलेड ट्रायङ्गलमा हाम्रो पर्पेन्डिकुलर हाइपोटेनस र बेस हुन्छ हैन। त पर्पेन्डिकुलर कुन हुन्छ यो एङ्गलको अपोजिट साइड हाम्रो ए ड्यास बी हो, यो चाहिँ के हो त पर्पेन्डिकुलर भयो। र यो डिथिटाको एडजासेन्ट साइड जुन एबी छ यो चाहिँ के हो त बेस हो। त ट्यान डिथिटा इज इक्वल टु डिएक्स बाई डिवाई चाहिँ हाम्रो हुन्छ हैन। त यो चाहिँ के हो त स्मल एङ्गल, स्मल एङ्गल भनेको के हो त यो जुन 90 डिग्रीबाट मुभ भइरहेको थियो अलिकतिले मात्रै त बेन्ड भयो नि हैन, अलिकतिले मात्रै बेन्ड भयो। त कम एङ्गलले यो अलिकति डिरेक्सन चेन्ज भयो, त्यसैले स्मल एङ्गल भनिएको हो। त्यसैले स्मल एङ्गलमा हाम्रो के हुन्छ त डिथिटा हैन। अब हामीहरूलाई के थाहा छ भने एउटा फर्मुला थीटा इज इक्वल टु एल बाई आर हामीहरूलाई यसरी दिएको छ भने कुनै आर्क दिएको छ
र यो आर्कमा हाम्रो डी थीटा एंगल बनाएको थीटा बनाएको छ र यो लेन्थ यल दिएको छ, यो आर दिएको छ भने थीटाको अपोजिट साइडलाई जहिले पनि हामी के मान्छौँ, लेन्थ मान्छौँ र यसको एडजसेन्ट साइडलाई रेडियस मान्छौँ। त्यसैले थीटा इज इक्वल टु यल बाई आर फर्मुला हुन्छ। त अब यो फिगरमा हामी हेर्न सक्छौँ, डी थीटा भनेको के हुन्छ त? डी थीटा भनेको हाम्रो के हुन्छ, यल बाई आर। त डी थीटाको अपोजिट साइड जुन हुन्छ, यो जुन दिएको छ त्यो हाम्रो के हो त, लेन्थ हो। त यो लेन्थ भयो, यो dy जुन दिएको छ यो रेडियस भयो। त डी थीटा इज इक्वल टु dx बाई dy हुन्छ हैन? डी थीटा इज इक्वल टु dx बाई dy। त डी थीटा इज इक्वल टु dx बाई dy हुन्छ हैन? अब हामीले dx को भ्यालु हामीले इक्वेसन 2 मा चाहिँ पुट गर्छौं। dx को भ्यालु कति छ, du इन्टु dt। dx को भ्यालु du इन्टु dt छ हैन? त डी थीटा इज इक्वल टु dx बाई dy आएको छ। त dx को ठाउँमा हामी के पुट गर्छौं, du इन्टु dt। त dx को ठाउँमा du इन्टु dt यहाँ पुट गरे, du इन्टु dt। त डी थीटा इज इक्वल टु du इन्टु dt बाई dy। त डी थीटा बाई dt, यो dt यता आउँछ, त डी थीटा बाई dt इक्वल टु du बाई dy हुन्छ। यसलाई इक्वेसन 3 मानिएको छ हैन? यति मानिएको छ। त डी थीटा बाई dt लाई हामीले के भन्छौँ, रेट अफ चेन्ज अफ शियर स्ट्रेन। du बाई dy लाई हामीले के भन्छौँ, भेलोसिटी ग्रेडियन्ट। ग्रेडियन्ट भनेको कसरी थाहा पाउने त, कुनै क्वान्टिटीलाई डिस्टेन्सले डिभाइड गर्यो भने त्यो ग्रेडियन्ट भइहाल्छ। त हाम्रो के हुने भयो त, डी थीटा बाई dt इज इक्वल टु du बाई dy हैन? डी थीटा बाई dt हाम्रो के हो त, रेट अफ चेन्ज अफ शियर स्ट्रेन। यो के हो त, भेलोसिटी ग्रेडियन्ट। त दुईटै इक्वल हुने भयो हैन? त्यसैले यहाँ लेखिएको हो रेट अफ चेन्ज अफ शियर स्ट्रेन इक्वल टु भेलोसिटी ग्रेडियन्ट। न्युटनले के प्रपोज गर्यो भने, न्युटनले के भन्यो भने शियर स्ट्रेस जुन फ्लुइडमा हाम्रो हुन्छ त्यो डाइरेक्टली प्रोपोर्सनल हुन्छ हाम्रो शियर डिफर्मेसनसँग। शियर डिफर्मेसन के हो त, डी थीटा बाई dt। त टाउ इज डाइरेक्टली प्रोपोर्सनल टु डी थीटा बाई dt हैन? त इक्वेसन 3 र इक्वेसन 4 बाट हामीले के पायौं त, अब डी थीटा बाई dt को भ्यालु हाम्रो कति थियो, डी थीटा बाई dt को भ्यालु हाम्रो du बाई dy थियो हैन? डी थीटा बाई dt को भ्यालु हाम्रो du बाई dy हुन्छ। त टाउ इज इक्वल टु म्यू इन्टु du बाई dy हुन्छ हैन? टाउ इक्वल टु म्यू इन्टु du बाई dy हुन्छ। म्यू भनेको हाम्रो के हो त, एउटा प्रोपोर्सनलिटी कन्स्ट्यान्ट हो जसलाई हामी कोएफिसिएन्ट अफ विस्कोसिटी भन्छौँ, एब्सोल्युट विस्कोसिटी पनि भन्छौँ। त हामीहरूलाई प्रुभ गर्ने भनेको यही हो, टाउ इक्वल टु म्यू इन्टु du बाई dy। त हाम्रो यही इक्वेसनलाई भन्छ एक्सप्रेसन फर न्युटन्स ल अफ विस्कोसिटी। त यही हामीले प्रुभ गर्नु पर्ने थियो। त यो प्रुभ भइसकेको छ। त साथीहरू यो डेरिभेसन सक्यो। अब नेक्स्ट भिडियोमा अर्को टाइपको सिकाउँछु। तबसम्मको लागि गुड बाई, टेक केयर।